फेरि अघि हामीले औपचारिकता गरे जस्तै फेरि पनि म आजको यस सेसनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त यस विश्व नेपाली साहित्य महासङ्घ दक्षिण पूर्वी इङ्ल्यान्डको शाखा अध्यक्ष आदरणीय सर्वधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी यहाँहरू सबैलाई एजन एजन आसन ग्रहण गराउन चाहन्छु। र नेपालबाट जो जो आउनुभएको छ हेर्ने टिम सम्पूर्ण टिमलाई पनि यथा स्थानमा आसन ग्रहण गराउँदछु। र अब फेरि पनि पछिल्लो अलिक पछाडि चाहिँ केही स्रष्टाहरू आउनुभयो, फेरि त्यो एडमिन पोइन्ट चाहिँ दोहोर्छु है, एक दुईवटा पोइन्ट मात्रै। पहिलोचोटि हो भने टोइलेट माथि तलमाथि छ, त्यो त जान्नुहोस्। र यहाँ चाहिँ तपाईँहरू कविता अथवा कुनै पनि सिर्जना लिएर आउनुहोला, सिर्फ तपाईँको नाम र सिर्जनाको शीर्षक मात्रै भन्नुहोला। तपाईँहरू कसैले सम्बोधन गर्नुभयो भने हाम्रो गणेश पुन्दाईले चाहिँ नेम लिस्ट लिनुहुन्छ, तपाईँहरूले पेनाल्टी तिर्नुपर्छ है। त्यो चाहिँ किन गर्न खोजेको भने समय बचतको लागि। र अब आजको यो सेसन सुरु हुन्छ। सबभन्दा पहिला आफ्नो सिर्जना वाचन गरिदिनको निमित्त म किरण चामलिङज्यूलाई यहाँ अनुरोध गर्दछु। त्यस पश्चात नेपालबाट आउनुभएका हाम्रा पाहुना कमलज्यूले चाहिँ सुनाउनु हुनेछ। धन्यवाद। नमस्ते, मेरो नाम किरण चामलिङ। उहाँले भने जस्तो अब कविताको शीर्षक किरणहरू, मेरो कविताको शीर्षक छ देशको खबर। प्रभु, देश साँच्चै समयसँगै झन्झन झन्झन रहस्यमय र विचित्रको बन्दैछ। प्रभु, देश साँच्चै समयसँगै झन्झन झन्झन रहस्यमय र विचित्रको बन्दैछ। एक पछि अर्को, अर्को पछि अर्को, कान्दै कान्द रहस्य रहस्य। भौगोलिक विषमताको महादेशभित्रको नेपाल चारित्रिक विषमताको देश कसरी? गुणहरूले पनि खोस्टा त बाँकी राख्छन्, धमिराहरूले पनि बोक्रा त बाँकी छाड्छन्। अफसोस, यहाँ गुदीले नपुगेर खोस्टा र बोक्रा समेत जमाउँछन् बेला बेला, अनेकन काण्डहरूमा र छाड्छन् मात्रै रहस्यहरू। अनि देश साँच्चै समयसँगै झन्झन झन्झन रहस्यमय र विचित्रको बन्दैछ। साना मुखहरू ठाउँका ठाउँ सजाइन्छन्, साना मुखहरू ठाउँका ठाउँ सजाइन्छन्, र ठुलाहरू उक्राउँदै चढ्छन् वरिपरि सधैँभरि। होचाहरूलाई होचो छँदैछ, होचोहरूलाई होचो छँदैछ, अग्ला र सग्लाहरू मन खुसी सैर गर्छन् घरिघरि देशैभरि। अनि एक पछि अर्को, अर्को पछि अर्को, कान्दै कान्द रहस्य रहस्य। विधि, नियत, सुशासन, कानुन, सार्वभौम र देशभक्तिका कुराहरू, विधि, नियत, सुशासन, कानुन, सार्वभौम र देशभक्तिका कुराहरू कागजमा लेखेर थन्काइदिने हो, टोल टोलमा ब्यानरहरूमा टाँस्ने हो, चोक चोकमा भाषणहरूमा छाप्ने हो, व्यवहारमा जेसुकै होस् बाल मतलब। अनि एक पछि अर्को, अर्को पछि अर्को, कान्द्रै कान्द रहस्य रहस्य। प्रभु, देश साँच्चै समयसँगै झन्झन झन्झन रहस्यमय र विचित्रको बन्दैछ। प्रभु, देश साँच्चै समयसँगै झन्झन झन्झन रहस्यमय र विचित्रको बन्दैछ। धन्यवाद। धन्यवाद। अहिलेको यथार्थ नेपालको चित्र यहाँले पस्कनुभयो सुन्दर सिर्जना मार्फत, यहाँलाई धेरै धेरै धन्यवाद। अब नेपालबाट आउनुभएका पाहुनाले आफ्नो खुसीले पस्कँदै हुनुहुन्छ। प्लिज कम फरवर्ड कमल सर। यस पश्चात सीतापुर
नमस्कार, हार्दिक नमस्कार सबैजनालाई। मेरो नाम कमल कुमार हो, म हेर्ने कथामा काम गर्छु। बोल्यो भने फाइन लाग्छ भन्नुभएको छ, तर म फाइन तिरेर भए पनि एक मिनट बोल्छु। म लगभग 10 वर्ष अगाडि कविता लेख्थेँ, मलाई झाप्प जबरजस्ती बोलाउनु भयो, बाल कविताहरू लेख्थेँ। तपाईँहरूले तपाईँहरूका कथा सुन्न हामी बेलायतका पूर्व पश्चिम दक्षिण घुमिरहेका छौँ। तपाईँहरूले बाँचेको जिन्दगीलाई त कुनै कविताले, कथाले, उपन्यासले न्याय गरेको जस्तो मलाई लाग्दैन। हरेकका आफ्ना आफ्ना कथा छन्, आफ्ना मातृभूमि छोडेर आउनु परेका पीडाहरू छन्। तपाईँहरू हङकङमा हुँदा अलेसी याद आउँथ्यो होला, फोकल्यान्डमा हुँदा फालेलुङ याद आउँथ्यो होला, ब्रुनाईमा हुँदा बागलुङ याद आउँथ्यो होला। ती तपाईँका सूक्ष्म कथाहरू, सूक्ष्म भोगाईहरूलाई कवितामा, कथामा वा कुनै साहित्यमा उतार्नु त एउटा ठुलै चुनौती हुन्छ। जति लेखे पनि सकिँदैन, जति भने पनि सकिँदैन तपाईँहरूका कथाहरू। विश्वासजीले भन्दै हुनुहुन्थ्यो, हामी पल्टनमा हुँदाखेरि 5 रुपियाँको फोन कार्ड, 5 पाउन्डको फोन कार्ड बेचिन्थ्यो र 60 मिनट घरमा फोन गर्न मिल्थ्यो भनेर। त्यही समय नेपालमा अलि पहिला चाहिँ भर्खर भर्खर फोन आउँदा मिस कल गर्ने चलन थियो। दुबई, कतार, साउदीमा भएका आफ्ना प्रेमीले, आफ्ना छोराले, आफ्नो दाई दिदी बहिनीले फोन गर्दा पैसा लाग्ने भएर मैले सम्झेको छु है भनेर मिस कल मात्रै गर्थेँ। अनि उनीहरूले चाहिँ मलाई फलानुले सम्झियो भनेर खुसी लाग्थ्यो र यताबाट पनि मिस कलै फर्काउँथे। मेरो कविताको नाम छ मिस कल। थाप्दै आँगनभरि सम्झनाको बिस्कुन, थाप्दै आँगनभरि सम्झनाको बिस्कुन, निप्दै ननिभेको त्यही एउटा पुरानो रातको आगो ऊ गरिरहन्थे मिस कल। पर खेत मुन्तिर सडकमा जब चिनेका नचिनेका मान्छेहरू झर्दथे बसबाट, पर खेत मुन्तिर सडकमा जब चिनेका नचिनेका मान्छेहरू झर्दथे बसबाट, जब कराउँथ्यो धुरीमा काग साँझमा, जब बल्दथ्यो चुलो, धुवाउँथ्यो पुरा घर, आँखा पिरो हुन्थ्यो, धुवाले हो कि मायाले हो ऊ गरिरहन्थे मिस कल। मिस कलबाटै सुनाउँथ्यो राति देखेका सपना, मिस कलमै गाइदिन्थे गीत। खै किन हो पँधेरामा नुहाउन लुगा खोल्नु अघि हरेक पटक ऊ गर्दथे मिस कल। मिस कलले नै भन्थ्यो माइतीको साथीको बिहेमा नाचेको, बाख्रा भ्याएको, छोरीलाई स्कुल भर्ना गरेको, अघिल्लो पटक ढिलो गरी महिनावारी भएको, रोएको, हाँसेको, सम्झेको, बिर्सेको ऊ गरिरहन्थे मिस कल। ऊ कुरिरहन्थे मिस कल, कति मिठो संवाद मिस कल, कति मिठो माया मिस कल। साँच्चै कल त ऊ गएदेखि जम्मा 2 पटक आयो उसलाई, एकपटक ऊ आउँदैछ भन्ने खबर लिएर र अर्को पटक ऊ कहिल्यै नआउने खबर लिएर। भावुक बनाउने सशक्त शक्तिशाली सिर्जना सुनाइदिनुभयो कमल कुमारज्यूलाई, धेरै धेरै धन्यवाद। अब आउँदै हुनुहुन्छ सीतापुन, त्यस पश्चात नरेश विक्रम निर्माण। नमस्ते सबैजनालाई, मेरो नाम सीता पूर्जापुर मगर हो, मेरो घर म्याग्दी, अहिले महासचिव बस्छु। खासमा मैले आज मेरो कुनै कविता मुक्त केही पनि होइन, एउटा आमा र बाबालाई लेखेको पत्र, र मेरो आमा र बाबा को हुनुहुन्छ हजुरहरूले अन्तमा आफै बुझ्नुहोला। प्यारो बाबा आमा, आरामै हुनुहुन्छ होला भनेर सोध्ने आँट आएन र सोधिन ल। प्यारो आमा बाबा, आरामै हुनुहुन्छ होला भनेर सोध्ने आँट आएन र सोधिन ल। खुसी हुनुहुन्छ होला भनेर लेख्न र सोध्न त झन् सक्दै सकिनँ, त्यसैले जे जस्तो हुनुहुन्छ सुखी हुने कोसिस गर्नु ल, सुखी हुने कोसिस गर्नु ल। सम्झन त हरपल तिमीलाई सम्झेको हुन्छु, तर घरको किस्ता र मैदाको पास्ता किन्ने र तिर्ने चक्करमा मैले सबै सबै बिर्से जस्तो तिमीलाई लाग्ने मात्र हो।
यताको मेरो बिहानी सुरुवात हुन्छ खाएर गहुँको पाउरोटी, यताको मेरो बिहानी सुरुवात हुन्छ खाएर गहुँको पाउरोटी। मलाई थाहा छ, मलाई थाहा छ, उताको बिहानीमा मलाई गुरिरहेका छन् बाबाले घट्टमा पिसेको र आमाले आगोमा पकाएको कोदो र फापरको रोटी, कोदो र फापरको रोटी। भारतीय बासमती चामलमा गौरिया र मार्सी धानको चामलको स्वाद लिँदै कहिल्यै कोदालो नसमाएको तिम्रो छोरीले आफ्नै बगैँचामा चम्सु र रायो उमार्दै गाई नपाली घाँस नहाली गोबरै नसोरी दुध दही मात्र होइन नेपालकै स्वादमा घिउ बनाउँदै जीवन सुखले काटिरहेको छु। पिर नगर्नु है, जीवन सुखले काटिरहेको छु, पिर नगर्नु है। मेरो खबर त पढिहाल्नुभयो, अब अलिकति यताको खबर पनि सुनाउँछु ल। हिजो अस्ति मात्र एकताको लागि सङ्गीत नेपाली खुल्ला सांस्कृतिक कार्यक्रम हजारौँ नेपालीहरू मिलेर सफल पार्यो, युट्युबमा हेर्नु होला है, र छिमेकी आन्टीलाई पनि हेर्न भनिदिनु ल। फेरि आफ्नो छोरीलाई 10 चोटि हेर्दै रुँदै चाहिँ नगर्नु नि। बाबाले जस्तो गमक्क पर्दै गर्वले छाती फुलाएर मक्ख पर्दै हेर्नु पो पर्छ, रुँदै हेऱ्यो भने टाउको दुख्छ। फेरि यताको सरकार फेरियो, जति सरकार फेरिए पनि शिक्षा स्वास्थ्य सुविधा उस्तै छ जस्तो तपाईँहरू 2013 सालमा आउँदा थियो। यदि स्वास्थ्य सुविधा फेरिएको भए त म यतिखेर तपाईँलाई यो पत्र लेखिरहेको नहुन पनि सक्थेँ। ए साँच्ची 2013 कुरा गर्दा गर्दै पो याद आयो, त्यति बेला तपाईँले भेटेको मेरो डक्टर को आँखा सन्चो भएको छ नि। अझै पनि तपाईँलाई सोध्छ, आमा सन्चै हुनुहुन्छ भन्छ, अनि सीता त कति भाग्यमानी, तेरो आमा नेपालदेखि आएर आफ्नो छोरीलाई किडनी दिन्छु भनी आउनुभएको थियो, तर तेरो श्रीमान बबले जित्यो। आमालाई भन्दै हाँस्दै मिस्टर पुन इज अ हिरो भन्छ, अनि म मिसेस पुन मक्खै पर्छु, अनि म मिसेस पुन मक्खै पर्छु। बाबा आमा मलाई धेरै कुराहरू भन्नु मन छ, मलाई धेरै कुराहरू भन्नु मन छ। मेरो श्रीमानले दिएको यो पुनर्जन्म अनि सरकारले प्रदान गरेको स्वास्थ्य सेवा, मेरो छोराछोरीले दिएको माया र मलाई मेरो समाजले दिएको इज्जत सम्मानले म मक्खै छु, सुखी छु र सन्तुष्ट पनि छु। तर खै किन बाबा आमा म खुसी छैन, खै किन बाबा आमा म खुसी छैन। मेरो घरको आँगनदेखि देखिने बादललाई मेरो आँखाले हिमाल भनेर झुक्किन्छन्। भिडमा हजारौँ पाइलाहरू हुन्छन्, तर पनि मेरो पाइलाहरू एक्लै हुन्छन्। हर सुविधा सम्पन्न देशमा छु, यो देशले मलाई कहिल्यै तिर्न नसक्ने गुण लगाएका छन्। यो देशको नुन पानी खाएको छु र पनि किन हो मन अमिलो छन्। केही न केही बहानामा हरेक महिना, कहिले त हरेक हप्ता हस्पिटल जानुपर्ने तिम्रो छोरीको मन र दिमाग दुवैले आमा बाबा खोज्छन्, दुवैले आमा बाबा खोज्छन्। नेपाल फर्क्यो भने हरेक हप्ता र महिना के सरकारले मलाई स्वास्थ्य सुविधा दिन्छ त भन्ने डर छ। नेपाल फर्कौँ भने हरेक महिना र हप्ता के मलाई सरकारले स्वास्थ्य सुविधा दिन्छ त भन्ने डर छ। मान्छेलाई सबैभन्दा धेरै मर्न डर लाग्दो रहेछ र जीवन बाँच्नकै लागि मलाई यही देशमा बस्नुपर्ने गर्छ, र जीवन बाँच्नैकै लागि मलाई यही देशमा बस्नुपर्ने गर्छ। यो देशको शिक्षा नीतिले सभ्य र असल शिक्षित नागरिक बनेका मेरा सन्तान पनि यही छन्। न त संस्कार मिल्छ, न त सभ्यता मिल्छ, न त रङ्ग मिल्छ, न ढङ्ग मिल्छ, न चाल मिल्छ, न चलन मिल्छ। के म सधैँ यसरी झुक्किँदै अलमलमय जीवन बिताउने हो त? त्यसैले मैले निदो गरे मेरो जन्म दिने बाबा आमालाई यो पत्र नपठाउने, किनकि मेरो जन्म दिने बाबा आमालाई धेरै पीडा हुन्छ यदि म खुसी नभएको खबर सुन्नु भयो भने। तर मेरो जन्मभूमि, मेरो मातृभूमि, मेरो देशको साझा बाबा आमा जो सरकारमा छन् उहाँहरूलाई भने
यो पत्र पठाउने मन छ, यो पत्र पठाउने मन छ, तर भइगयो पठाउँदिन, तर भइगयो पठाउँदिन। 100 केजी सुन छिर्ने भन्सारमा मेरो एक पन्नाको पत्र हराउँछ। साहुको आँखा छली छली लेखेको यो पत्र हरायो भने पाउरोटी खाएको मन कमजोर छ, पाउरोटी खाएको मन कमजोर छ, फेरि मन दुख्छ। त्यसैले भइगयो, म यो पत्र पठाउँदिन। धन्यवाद। धेरै धेरै धन्यवाद कवि सीता थुन बहिनीलाई। उहाँको यो यथार्थ जिन्दगी पनि हो, तपाईँहरूलाई थाहा छैन भने उहाँले चाहिँ उहाँको हस्बेन्डको लभ फुलबाट एउटा किडनी चाहिँ प्राप्त गर्नुभएको छ। यो एकदम विरलै हुने एउटा घटना हो भनौँ न हाम्रो नेपाली समाजमा। त्यसैले फेरि बबजीलाई म हामी सबैको तर्फबाट पनि थ्याङ्क्यु भन्न चाहन्छु। अब नरेश विक्रम नेम्बाङ, त्यस पश्चात अन्तिममा चाहिँ हाम्रो विद्या चापागाई म्याडमले पनि उहाँको शक्तिशाली सिर्जना सुनाउनुहुनेछ। र नरेश विक्रम नेम्बाङ पश्चात चाहिँ गणेश इजमजी। दलित मतवाली जैसी उपाध्याय कसले बनायो? दलित मतवाली जैसी उपाध्याय कसले बनायो? सदियौँ यही समाज साध्य कसले बनायो? भयङ्कर छ यसको जवाब समयले नै दिलाएको दिन, भयङ्कर छ यसको जवाब समयले नै दिलाएको दिन, भयङ्कर छ यसको जवाब समयले नै दिलाएको दिन। मुगलान बस्नै पर्ने कारण बाध्य कसले बनायो? नमस्कार, मैले मेरो नामै नभने, किनभने उहाँ रुद्रसरजीले मेरो नाम भनिसक्नु भएको थियो। मेरो नाम नरेशजी कुन्नेमा घर इलाम यहाँ अहिले आसपुर। यो मैले सुनाएको चाहिँ रुबाई थियो। रुबाईलाई एउटा द्वन्द्व छ, आज मैले सायदै जरिवाना भेट्छु होला। यो एउटा द्वन्द्व छ, यो रुबाई पनि भन्ने र यसलाई मुगला के अरे मुक्तक पनि भन्नेहरूको द्वन्द्व छ र यसलाई मैले चाहिँ रुबाई भनेर स्वीकारेको छु। र अर्को एउटा रुबाई, दौरा सुरुवाल टोपी मात्र उठाई राष्ट्रवादमा। हाम्रो राष्ट्रवाद चाहिँ त्यस्तो सुन्दैन। दौरा सुरुवाल टोपी मात्र उठाई राष्ट्रवादमा, हिमाल पहाड अँट्दा खै त तराई राष्ट्रवादमा। देश कसरी चल्दैछ तपाईँ हामीले देखेकै हो, देश कसरी चल्दैछ तपाईँ हामीले देखेकै हो, भेटेको छैन आजसम्म मैले मलाई राष्ट्रवादमा। धन्यवाद। एउटा कविता सुनाउँछु, त्यो दुईवटा रुबाई सुनाइहालेँ मैले चोरेँ है। छोटो छ कविता, कविताको शीर्षक घडीफुल। घडीफुल पनि अब सबै फुल जतिको न्याय नपाएको घडीफुल हो र त्यो एउटा घडीफुल म पनि हो, सायद तपाईँहरू पनि हो। मलाई मनपर्ने फुल त घडीफुल पो हो, मलाई मनपर्ने फुल त घडीफुल पो हो, थाहा छैन यसको नाम कहिले कसरी रहन गयो। म सानो हुँदा टुक्रा टुक्रा बाँचेर, कहिले फुलबारीमा, कहिले आँगनको डिलमा, कहिले घरको भित्ता छेउ त कहिले आली आलीमा रोपेको याद छ। जहाँ जहाँ जसरी रोप्छु म, मुस्कुराउँछ मुस्कुराएर टुसाउँछ, बाँचिदिन्छ म भएर, फुलिदिन्छ मेरो भएर, रातो निलो सेतो पहेँलो गुलाबी बैजनी। आहा सम्झि ल्याउँदा मुटु हाँसेर, नोस्टाल्जिया भइदिन्छ हात। तर उसलाई थाहा छैन फुलहरूको पनि छुवाछुत हुन्छ, तर घनी फुललाई थाहा छैन फुलहरूको पनि छुवाछुत हुन्छ, फुलहरूको पनि भेदभाव हुन्छ। यद्यपि फुल हुनुको धर्म त निभाएकै छ सबै, मालामा उनिनु नउनिनु, पूजामा पुजिनु नपुजिनु, प्रेममा अर्पिनु नअर्पिनु, राष्ट्रिय हुनु अराष्ट्रिय हुनु, बेखबर छ यी राजनीतिबाट। यो खबर सायद विदेशको सिन्डिकेट थालीलाई थाहा छ, अथवा जङ्गबहादुरको मुलुकी ऐनलाई थाहा छ। धन्यवाद। थ्याङ्क यू सो मच सशक्त कवि नरेश विक्रम नेम्बाङजीलाई, उहाँको रुवाई मुक्तक र कविताको निमित्त। राम्रो कविता मन पर्यो।
योभन्दा बढी मैले भनिनँ किन हामीसँग समय छैन। अब चाहिँ अर्का स्रष्टा गणेश इजमज्यू, त्यस पश्चात सुनिल सर सम्बन्धी हो। अलिकति फाइन तिर्नु पऱ्यो अध्यक्षज्यू, मेरो सम्मान तपाईँलाई छ। म बसेर है उहाँहरूले गर्नुभएको छ, म यो एउटा कवि गीत सुनाउँछु। त्यो गीतको बारेमा थोरै कुरा नगर्दाखेरि चाहिँ अलिकति बुझिनँ कि भन्ने, करिब करिब मभन्दा अलिकति जेठो एउटा संस्था जन्मेको थियो नेपालमा, विचार प्रधान गीत सङ्गीतलाई लिएर राजपाली आन्दोलन भनेर बुझिन्छ त्यो, त्यो राजपाली ग्रुपलाई चाहिँ एउटा सम्झेर आह्वान गरेर लेखेको गीत थियो। मैले हामीले रेकर्ड पनि गरेको छौँ त्यो गीत, म सुनाउँछु है। त मेरो मन तिमीलाई पर्खिरहेछ, छामीहरू मुटु अझै धड्किरहेछ। मेरो मन तिमीलाई पर्खिरहेछ, छामी हेर मुटु अझै धड्किरहेछ। सगरमाथा शिरमा बोकी गुराँसो भई फुल्ने, झुपडीमा चेतनाको बिउ छर्दै डुल्ने। सगरमाथा शिरमा बोकी गुराँसो भई फुल्ने, झुपडीमा चेतनाको बिउ छर्दै डुल्ने। दिन दुखीको पीर व्यथा सङ्गीतमा भर्ने, नेपाली भई नेपालको औधी माया गर्ने। मेरो मन तिमीलाई पर्खिरहेछ, छामिएर मुटु अझै धड्किरहेछ। बाटोभरि सपना छन् गोडमेल गर्नुपर्ने, यो बाटो स्ट्रिट चिल्ड्रेनको बारेमा। बाटोभरि सपना छन् गोडमेल गर्नुपर्ने, आफन्त भई अँगालोमा तिमीलाई भर्नुपर्ने। बाटोभरि सपना छन् गोडमेल गर्नुपर्ने, आफन्त भई अँगालोमा तिमीलाई भर्नुपर्ने। इतिहासको पानाभरि तिनकै कथा लेख्नुपर्ने, छातीभरि देशको मात्रै लेख्ने रहरिया कवि परे। म यहाँ युकेकै सन्दर्भमा वीर गोर्खाहरूको इतिहास वीर गोर्खाहरूलाई समर्पित गरेर र यहाँ युकेमा युकेको सरकारको नीति हाम्रो गोर्खालीहरूको आन्दोलनसँग रिलेटेड एउटा कविता छ, छोटो छ, त्यही छोटो भएर मैले गीत पनि समर्पित गरेँ, त्यो सुनाउँछु। गीतको कविताको शीर्षक छ फेम्स, फेम्स रिभर। फेम्स फेम्स तिम्रो किनाराको भिक्टोरियन बेन्चमा बसेर अस्ताउन लागेको घाम ताप्दै तिमीलाई निहालिरहेछु र देखिरहेको छु। मेरो प्रतिबिम्ब तिमीमा मिसिएर बगिरहेको मेरो रङ, निखुर रातो पपी फुल जस्तै अझै गाढा अझै रातो। फेम्स तिम्रो किनाराको भिक्टोरियन बेन्चमा बसेर अस्ताउन लागेको घाम ताप्दै तिमीलाई निहालिरहेछु र देखिरहेछु मेरो प्रतिबिम्ब तिमीमा मिसिएर बगिरहेको मेरो रङ, निखुर रातो पपी फुल जस्तै अझै गाढा अझै रातो। निकै परका मेरा गाउँहरू, निकै परका मेरा गाउँहरू, जहाँ टुकी निभेर अँध्यारा थिए कुनै बेला। गाउँ रोएका थिए सारा गाउँहरू मेरो बाटो खुलेर, म भने तिमीमा रातो रङ भएर बगिरहेको थिएँ। भङ्गालो भेल छाल वा छाँदा जेसुकै भन, तिम्रै बेगसँगै ढुङ्गाहरूमा पछारिँदै उछिटिएँ संसारै। बम बमका कोपिल्टाहरूमा हेर त, बारुदसँग मिसिएको मेरो रङ अझै उडिसकेको छैन। रातो निखोर रातो आज परान्त रातो पपी फुल जस्तै। गाउँ फर्कने बाटोमा, गाउँ फर्कने बाटोमा आँखा बिछ्याएरै जीवन बिताउने आफन्तहरू, प्रतीक्षामै पैसो सुकाउने मायालुहरू, धागोले बाँधेको चिठी र त्यसले पारेका घाउहरू। फेम म भित्र बगेर हेर मेरो आँखाबाट, तिमी बग्नेछौ मेरो आँसुबाट रगतबाट, र छाम्नेछौ पहाड जस्तो मेरो अस्तित्व। देख्नेछौ मेरो बलिदान र तिमी प्रतिको अटल निष्ठा। फेम तिमी नागबेली बग्छौ अब सिधा बग, सत्य र साङ्लो बग, तिम्रो साङ्लो पानीमा मेरो अनुहार छ्याङ्गै देखियोस्। वेस्ट यो त वेस्ट मिनिस्टर चाहिँ
संसद पनि भयो, गाउँ पनि भयो. थ्याङ्क यू. थ्याङ्क यू. तपाईँहरूलाई थाहा छ कि छैन, यो खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा भन्ने गीत सुन्नु भएको छ, कसले सुन्नु भएको छ? हो, त्यसको लेखक उहाँ हो है. गणेश इजामजीलाई धन्यवाद. अब नेक्स्ट सुनिल सङ्गमजी, त्यस पश्चात लक्ष्मी प्रसाद लिम्बू. धन्यवाद विश्वजी. म सोझै रचनातिर गएँ. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, मेरो कहाँ इज्जत छ र तिमीले मुखमै थुकेपछि. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, मेरो कहाँ इज्जत छ र तिमीले मुखमै थुकेपछि. मिठा मिठा कुरा गर्थे, ठुला ठुला सपना देख्थे. मिठा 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 कुरा गर्थे, ठुला ठुला सपना देख्थे. काँचकै चुरा रहेछ माया, काम छैन सुकेपछि. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि. पलाउँदैन पालो अब फुल्ने छैन फुल पनि. पलाउँदैन पलाउँदैन पालो अब फुल्ने छैन फुल पनि. पलाउँदैन पलाउँदैन पालो अब फुल्ने छैन फुल पनि. बसन्तको के घाम भएर आँखी चरै सुकेपछि. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि. गर्नुसम्म गयो घात, खप्नुसम्म खपे चोट. गर्नुसम्म गर्नुसम्म गयो घात, खप्नसम्म खपे चोट. गर्नुसम्म गर्यो घात, खप्नुसम्म खपे चोट. बेलुन पनि फुट्दो रहेछ, बेलुन पनि फुट्दो रहेछ आँखी धेरै फुकेपछि. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि. हिजो पनि देखेको थिएँ उसैसित थियो तिमी. हिजो पनि देखेको थिएँ उसैसित थियो तिमी. हिजो पनि देखेको थिएँ उसैसित थियो तिमी. नदेखे चाहिँ गरेको हुँ, देख्ला भने लुकिएपछि. पिउनै पर्यो गल्ली चोकमा भित्र मन दुखेपछि, मेरो कहाँ इज्जत छ र तिमीले मुखमै थुकेपछि. थ्याङ्क यू. नमस्कार. असाध्यै राम्रो गजलको निमित्त सुनिल सङ्गमजीलाई धेरै धन्यवाद. अब नेक्स्टमा मैले अघि भनिसकेँ, लक्ष्मी प्रसाद लिम्बू, त्यस पश्चात विजय किताम. सबैलाई नमस्कार. म सिधै कविता वाचन गर्दातिर भए. यो चाहिँ हाम्रो नियति शीर्षक छ, हामी अनि हाम्रो नियति. स्तब्ध म, आवाजविहीन म, चकनाचुर सपना, रङ्गहीन दुनियाँ, अन्धकार दुनियाँ, स्तब्ध म. टाढा बस्नुको पीडा सहँदा सहँदै, मिठो खबर अनि सुनौलो भविष्यको प्रतीक्षामा बस्दा बस्दै, एक्कासी अनायस समाचार सम्प्रेषित, इजरायलमा चरमपन्थी समूह हमासको आक्रमणमा परि 10 नेपालीको मृत्यु. युद्धग्रस्त इजरायलबाट 250 नेपाली घर फर्काउँदै, इजरायलमा मारिएका 10 नेपालीको शव ल्याउन केही ढिलाइ हुने परराष्ट्र मन्त्रालय बुधबार अपराह्न पत्रकार सम्मेलन गरी सूचना गराएको. सब सक्ना छु, स्तब्ध म, बियोस अनि बाध्यता. के हामी नेपाली हुनुको नियति हो यो? कहिले अरबियन मरुभूमिको मैदानबाट, कहिले मलेसियाको थलोबाट पठाइन्छ बक्सामा हाली मृत लासहरू. शान्तिप्रिय हामी नेपाली किन हुँदैछ मृत्युवरण अनायस अनायस विदेशी भूमिमा? मृत्युपूर्व किन भोग्दैनौँ स्वदेशमै कर्म गर्नुपर्छ भनेर
किन बिहोस हामी, किन लाचार हामी मृत्युलाई रोज्न विदेशी भूमिमा? अब त भो, धेरै भो, अति भो, खुसीका पलसँगै रमाइलो अनुभूतिसँगै सुन्दर भविष्यको कल्पनासँगै ती जीवन सङ्गिनीका कोमल हातहरूले हात हल्लाई हल्लाई विदाई गरेका ती पलहरू मेटिन नपाउँदै साना छोराछोरीले पापा मलाई धेरै कुरा बिदाइदिनु है भनी तोते तोते बोलीले बिदाई गरेको क्षणहरू सेलाउन नपाउँदै वृद्ध बा आमाले छोराको सुन्दर भविष्यमा रमाएको खुसीहरू साट्न नपाउँदै कसलाई थाहा भोलि आँसुको पोखरीले केवल मृत शरीरलाई स्वागत गर्नुपर्छ भनेर आज त्यही हुँदैछ। हामी नेपाली हुनुको निम्ति, परिवारदेखि टाढो हुनुको निम्ति, घाँस बाँस अनि कपास जुटाउन विदेशीको निम्ति। धन्यवाद। हाम्रो नियति, राम्रो कविता, सुन्दर कविता वाचन गरेर लक्ष्मीप्रसाद लिम्बूजी जान गइसक्नु भएको छ, यहाँलाई धन्यवाद। र मैले अघि अनाउन्स गरे जस्तै विजय हितानज्यू र त्यस पश्चात प्रकाश चोम्बाङ, नमस्ते, म विजय ताङको। मेरो कविताको शीर्षक छ हिउँको आँसु बगाउँदै रोइरहेका हिमालहरू। कटकुटाउँदो जाडो छल्दै छल्दै बेस क्याम्प पुगेर अन्नपूर्ण र माछा पुस्तेको पोर्ट्रेट कविता कोर्न बसेँ। ती हिमालहरूले साउती मार्दै भने, कवि कवि, कार्बन मिश्रित तेजाब जस्तो वायुले हामी छटपटिरहेछौँ, के तिमीलाई काला पत्थर चाहिँ अध्याडिएको हाम्रो अनुहारले दुःखी बनाउँदैन? भनिदेऊ मान्छेहरूलाई, भनिदेऊ मान्छेहरूलाई, कोखको त्यो कुम्भ मेलामा कोइला र डिजलको घिउ छर्कदै अग्नि पूजा गर्न बन्द गर। हामी तातो बाफले निसासिएका छौँ, हिउँफुलको बुट्टेदार भेषमा सजिएको हाम्रो शरीर यति विभत्स छ कि जलेर राख हुन लागे हाम्रा अङ्गहरू। तिनका हरित गृह ग्यासका पन्जा भिरेका हातले दुशासनद्वारा द्रौपदीको साडी उतारे जस्तै हाम्रो चिर हरण गर्ने प्रयास नगर्न। कवि बरु तिमी हाम्रो वेदनाको कविता गर। मैले त्यही पल महसुस गरेँ, मैले त्यही पल महसुस गरेँ, हिमालहरू पनि आँखाबाट हिउँका आँसु पगाल्दै रुदा रहेछन् घरधरि। धेरै अघि म पर्देशिदा जसरी मेरी आमा रोएकी थिए, काला पत्थरमा प्रयोग हिमालहरूका स्वरूपलाई मैले अवलोकन गर्दै गर्दा तिनले भने, हामीतिर पर्यटक उचित तेर्साउँछन्, आज फेरि तिमी कवि आएका छौ, कागज र कलम तेर्साउँदै। कवि कवि तिमीलाई म प्रश्न गर्छु, कहिले सकिन्छ हामीमाथि मान्छेको अत्याचार? कहिले बुझ्लान् यो बगेर गएको सुकी नदी हाम्रो दुःखको आँसु हो भनेर? आज फेरि कोरेर जाने भयो हाम्रो अगाडिको इतिहास र रचेर लाने भयो हामी पग्लिनु पर्ने। कवि कवि तिम्रो कविताको माध्यमबाट अर्को सालको कोपमा सुनाऊ है यो संसारलाई हामी पग्लिनुको पाठा। हिमालहरू यसो भनिरहँदा, हिमालहरू यसो भनिरहँदा मेरा कविताका शब्दहरू कागजमा हिउँ बनेर जम्न नपाउँदै छोपिहाल्यो तिनको खैरो तुवालोको पछौरीले, र म भने फर्किन परेको थियो उत्तर बेसक्याम्पबाट लुम्रिउँदै हेम्जातिर झर्दै गर्दा मैले पनि सम्झिरहेको थिएँ बिछोडिएको मायालुको अनुहार जो हिमाल जस्तै उज्यालो थियो। मार्दी खोला चाहिँ सफा थियो हृदय, रुँदा रुँदा सुकिसकेको अन्नपूर्ण र माछा पुस्तेको आँसु चाहिँ पक्कै सताइरहनेछ म यहाँबाट छुटेपछि तिनको सम्झना। धन्यवाद। उहाँ वातावरणविद पनि हुनुहुन्छ, यहाँ वातावरण सम्बन्धी नै उहाँले चाहिँ यो वातावरण बचाउको निमित्त 2009 सालदेखि होला होइन वातावरण साहित्यको कार्यक्रम गर्दै आउनु भएको छ र हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। र उहाँले झनै 11 कतिवटा कृति बोधाए तपाईँको पुस्तक पहिले 11 पुस्तक लेखिसक्नु भएको छ भने उहाँले भर्खरै मात्रै यो वातावरण साहित्यको चाहिँ सिद्धान्तबारे कृति पनि प्रकाशित भएको छ र अहिले यो टियुमा चाहिँ यो पाठ्यक्रम अन्तर्गत पनि परिसकेको भन्ने चाहिँ मैले बुझाएको छु, यहाँलाई बधाई भन्न चाहन्छु।
यस पश्चात प्रकाश चोङबाङज्यू, त्यस पश्चात गणेश पुन गीत लिएर आउँदै हुनुहुन्छ। थ्याङ्क यू। सबैमा नमस्ते, म प्रकाश चोङबाङ। म कहिलेकाहीँ कविताहरू लेख्ने गर्छु, तर कविता मेरो लेखाइ चाहिँ कस्तो हुन्छ भने डट कपी लिएर म कवि बन्छु भनेर कविता चाहिँ कहिले लेख्दिनँ। म चाहिँ कहिलेकाहीँ हिँड्दा हिँड्दै केही कुराले चस्स मलाई पेस गऱ्यो भने चाहिँ त्यही टुक्रालाई लम्बाइ चौडाइ गरेर कविता बनाउने गर्छु। कहिले काम गर्दै गर्दा, कहिले किचनमा काम गर्दा, कहिले साथीभाइसँग भेट्दा सरी बढी बोलिहाल्यो होला, म माफ माग्यो उहाँहरूसँग। त्यस्तै मैले तिमीसँग, म यो चाहिँ मेरो जवानीसँग अलिक सम्बन्धित रह्यो कि भन्ने लाग्छ मेरो कविता, किनभने यहाँ धेरै देशभक्त कविताहरू सुनाए, विविध प्रसङ्गका विविध विषयका, मेरो चाहिँ अलिकति जवानीसँग प्रेमसँग सम्बन्धित भएको छ। यो कविता मैले दुई दिन अगाडि कोर्ने प्रयास गरेँ, त्यही टुक्राले च्यातेर ल्याएर यहाँ तपाईँहरूसँग। मेरो कविताको शीर्षक छ तिमीसँग। तिमीसँग मायाको सुरुवात कहाँबाट गरौँ, तिमीबाट मायाको सुरुवात कहाँबाट सुरु गरौँ। गोरेटोमा भेटिएको अनि दोबाटोमा छुट्टिएको, गोरेटोमा भेटिएको अनि दोबाटोमा छुट्टिएको, तिमीलाई कुन मायाको सुरुवातबाट माया गरौँ या कुन अन्त्यसम्म माया गरौँ। तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या तिमीलाई किस्ता किस्तामा माया गरौँ। तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या तिमीलाई किस्ता किस्तामा माया गरौँ। हुन त भेट भयो तिमीसँग गोरेटोमा अनायासै, हुन त तिमीसँग भेट भयो गोरेटोमा अनायासै, छुट्टियौ साँझ पख दोबाटोमा, बिहानीको रश्मिले अचानक लज्जित बनायो, उदायो कता अस्तायो कता, बिहानीको रश्मिले अचानक लज्जित बनायो, उदायो कता अस्तायो कता, हिँड्ने बाटोभरि हर समय बसन्त मगमगायो, हिँड्ने बाटोभरि हर समय बसन्त मगमगायो। मेरो तिमीलाई कुन रातदेखि माया गरौँ या कुन बिहानीको किरणसम्म माया गरौँ। मेरो तिमीलाई कुन रातदेखि माया गरौँ या कुन बिहानीको किरणसम्म माया गरौँ। तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या तिमीलाई किस्ता किस्तामा माया गरौँ। तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या तिमीलाई किस्ता किस्तामा माया गरौँ। बाटो होइन बटुवा हो, बाटो होइन बटुवा हो, जिन्दगी गणितीय होइन गन्तव्य हो, जिन्दगी गणितीय होइन गन्तव्य हो। कहीँ त पुग्छ, कहीँ त पुर्याउँछ यो बाटोको घुम्तीले यात्रा बटुवालाई, कहीँ त पुर्याउँछ यो बाटोको घुम्तीले यात्रा बटुवालाई। न्यानो न्यानो तिम्रो साथ लाग्छ मलाई संसार जित्छु तिम्रो मायामा डुबेर, लाग्छ मलाई संसार जित्छु तिम्रो मायामा डुबेर, फैलाई अँगालो थाली दिन्छु तिम्रो हात मात्र भन तिमीलाई कुन गहिराईदेखि माया गरौँ। फैलाइ अँगालो थामी दिन्छु तिम्रो हात मात्र भन तिमीलाई कुन गहिराईदेखि माया गरौँ या कुन सतहसम्म माया गरौँ। तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या तिमीलाई किस्ता किस्तामा माया गरौँ। तिमीलाई तिमीप्रति सङ्गालेका सारा रहरहरू समेटी तिमीलाई एकमुष्ट माया गरौँ या किस्ता किस्तामा माया गरौँ। धन्यवाद। मेरो कविता अनुमति मागे। यो कविता चाहिँ हेर्ने कथासँग पनि अलिकति सम्बन्धित छ कि जस्तो लाग्यो, किनभने उहाँहरू कथा खोजेर यात्रीको रूपमा विभिन्न ठाउँमा यात्रा गर्नुहुन्छ। म एउटा हेर्ने कथाको नियमित म एउटा सब्सक्राइबर पनि हो हेर्ने कथाको। म तपाईँहरूको साझा सवालदेखि उहाँ दिदीको हेर्ने कथासम्म अहिलेको एपिसोडसम्म मैले लगातार हेरेको छु। उहाँसँग मेरो इनबक्समा अलिकति कुरा पनि भएको थियो, मैले खोलिहालेँ सरले। यो कविता उहाँहरूको लागि पनि अलिकति रिलेटेड, जवानीसँग पनि प्रेमसँग पनि सम्बन्धित रह्यो भन्दै धेरै धेरै धन्यवाद प्रकाश चौहानज्यूलाई। उहाँ सशक्त युवा कवि हुनुहुन्छ,
सृजनशील युवा हुनुहुन्छ। अब यस पश्चात चाहिँ मैले अघि भनिहालेँ गणेश आदरणीय गणेश पुन दाई उहाँ हाम्रो मेरो चाहिँ एउटा अभिभावक जस्तो पनि हो, दाईलाई अगाडि आइदिन अनुरोध गर्छु। यस पश्चात चाहिँ ज्ञानु फुरुङ्गु तपाईँको चाहिँ लिम्बू भाषाको सृजना सुनाउन अनुरोध गर्छु नेक्स्टमा है। हस् थ्याङ्क यू नमस्ते। मनमा नै सम्बोधन गरिरहेको छु। अलिकति ट्रिक गर्नु पऱ्यो ट्रिक, किनभने मैले आफ्नो पूर्ण अधिकार पनि लिनु पऱ्यो, अफिसको पावर भन्छ नि मैले अपवादको रूपमा है। मैले बोल्ने हरेक शब्दहरू र वाक्यहरू गीत सम्झिनु होला या कविता सम्झिँदैन होला है, मानिदिनुहोस् कविता सम्झिनु होला। मैले आज गीत गाउने आजको यो तपाईँहरूको सन्नाटालाई अलिकति फरक चिर्न खोजिरहेको छु, सरी है चिर्न खोजेको छु, यो कारणले कि तपाईँहरूले गीत वाचन गर्नुभयो, मैले गीतलाई लयबद्ध गरेर गाउँदैछु। म एज अ गायक भएको हुनाले होइन आफूलाई गायक खान सौखिन गाएको है, म प्रोफेसनल गाएको होइन, र गायनको सिलसिलामा मैले नेपालको मूलधारका गीतकारहरू मन्जुल, कालीप्रसाद रिजाल होइन, अनि क्षेत्रपथक अधिकारी श्रवण बुकारु, साथै अब मूलधार बाहिरका गीतकारहरूको पनि गीत गाएको छु। यदि कसैसँग त्यस्तो खुल्दुली खालका गीतहरू छन् हाम्रो सुनिलजी जस्तो छन् भने मलाई दिनुहोला, म लय हाल्न चाहिँ एकदम आतुर छु। अघि भनिसकेँ मैले बोल्ने शब्दहरू सबै गीत हुन् र कविता नै हुन् भनेर दिनुहोला। अनि मैले यो गीतको प्रसङ्ग किन लिएको भने म क्षेत्रप्रथा प्रताप अधिकारी गीत गाउँदैछु, उहाँलाई एउटा ससम्मान होइन उहाँ हुनुहुन्न यो संसारमा ट्रिब्युट गर्नुको लागि दिँदैछु, र यसको सङ्गीतकार दिपक जङ्गो जङ्गम वरिष्ठ सङ्गीतकार उहाँलाई पनि ट्रिब्युट गर्नुको लागि हो, र त्यो गीत क्षेत्र प्रताप अधिकारीले अत्यन्त जीवन्त ढङ्गले लेख्नु भएको छ, किनभने हरेक गीत लेखेर लयबद्ध हुँदैन भने त्यो गीतको सार्थकता आउँदैन, त्यसले गर्दा एक तपाईँसँग गीत छ भने गीत दिनुहोस् र त्यसलाई लयबद्ध गरौँ र गीत गाउनुपर्छ भन्ने मान्यतामा मैले आज यहाँ गीत गाउन आएको छु। र गीतले चाहिँ मेरो मान्यता मेरो प्रिन्सिपल गीतले चाहिँ कथा भन्नुपर्छ, गीत एउटा कथा हो स्टोरीको रूपमा लिनुपर्छ, सरी है मैले अलिकति बर्खिलाप गरेँ, त्यसले गर्दा हरेक गीत नाच्नको लागि मात्र होइन त्यसले भावना बोल्नुपर्छ, हाम्रो कथा बोल्नुपर्छ व्यथा बोल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसले गर्दाखेरि क्षेत्रप्रताप अधिकारीको एउटा गीत मैले प्रस्तुत गर्न लागिरहेको छु। गीत त आफैमा जीवन्त छ र गीतलाई मैले आवाजले जीवन्त बनाउने कोसिस गरेको छु, कहाँसम्म सम्भव छ तपाईँलाई कस्तो लाग्छ? मलाई लाग्छ यो गीत मेरो जीवनको एउटा भनौँ न अर्को पक्ष हो, मेरो जीवनसँग यो जोडिएको गीत हो। एनिवाई धेरै भयो हिँडेको उकाली ओह्राली, क्षेत्रपथ अधिकारीसँग साक्षात बसेर मैले यो गीत लिएको एकदमै छलफल गरिकन, मसँग त्यही बेला मोबाइल फोन पनि थिएन क्यामेरा पनि थिएन, बडो दुर्भाग्य भनौँ न त्यो बेला होइन मैले मसँग त्यस्तो सम्झना छैन। एनिवाई मैले अघि भनिसकेँ ट्रिक गरिसकेको छु, म बोलेका शब्दहरू सबै गीत हुन् र कविता हुन्। धेरै भयो हिँडेको धेरै भो हिँडेको उकाली ओह्राली हिँडेको धेरै भो हिँडेको उकाली ओह्राली हिँडेको धेरै भो नरुदी न घाटु न बेनी बजार न रोदी न घाटु न बेनी बजार मेरो सुन्ने बोली न सुन्ने हजार मदुखी मरोए म एक्लै कराई मान्छेको भिडमा म एक्लै हराए धेरै भो
दुखेको कलेजीमा घाउ दुखेको धेरै हो धेरै भो हिँडेको हो काली पुराली हिँडेको धेरै भो यति नै एउटा अन्तर एउटा धेरै धेरै धन्यवाद गायक गणेश पुन यहाँलाई जानकारीको निमित्त उहाँले चाहिँ एक दशक अगाडि परिचय नामक गीत एल्बम पनि सार्वजनिक गर्नुभएको छ र उहाँका गीतहरू उत्कृष्ट छन् र उहाँको त्यस पश्चात अरू गीतहरू पनि आइरहेका छन् र यहाँलाई धन्यवाद भन्दै मैले अघि अनाउन्स गरे अनुसार अब नेक्स्ट ज्ञानु खुम्बोजी र त्यस पश्चात अब हामी अन्तिम अन्तिममा आएको छौँ अब हामी चाँडै सिद्ध्याउँछौँ एकैचोटि उठेर जाने है हुन्छ र हामी चाँडै सिद्ध्याउँछौँ ज्ञानुजी छिटो आउनुहोस् यस पश्चात धनवीर सावाजी तयारी गर्नु होला र एकदम छोटो मिठो गरिदिनु होला र हाम्रो जितेन चेमजुङ पनि तयार भइदिनु होला विशेष गरी कविता अहिलेसम्म चाहिँ विभिन्न तरिकाले वाचन गरेको थियो तर यो चाहिँ मैले लिनु भाषादेखि यो चाहिँ प्राचीन हाम्रो मुनभूमि भाषाबाट छ त्यसले लय पनि शान्त तरिकाले जान्छ तपाईँहरूले स्वीकार दिनु होला यो चाहिँ मैले भाषाबाट गर्नु खोजेँ मुकुम लुङ्गानी चोलुङ्गो मुकुम लुङ्गानी लुङ्गुङ्गो केरेक लच्छा पोखियाङ मङ्गेना फोकुम्लो मुकुम लुङ्गानी हुन्धुम्लो अल्लाह से तुम लो कन्नो सावाये हम मंगे ना रो ठंडा पोकुलो मुकुलु युमा मंगे ना संधाये ये संलानु मुख संपोकुलो भ्रष्टाचार तस्कर गर्नु महा अपराधी हो भनेर दर्शन पढाउनेहरू भ्रष्टाचार तस्कर गर्नु महा अपराधी हो भनेर दर्शन पढाउनेहरू रातारात जनतालाई विदेशी शरणार्थी बनाएर रातारात जनता विदेशी शरणार्थी बनाएर उहाँको शक्तिशाली सिर्जनाहरूको निमित्त उहाँ विशेष
गरेर यो लिम्बू समुदायमा चाहिँ राई समुदायमा यसको चाहिँ मलाई लाग्छ एकदमै असाध्यै राम्रो व्याख्या छ र ज्ञान युवा हो भन्ने मलाई चाहिँ मन लाग्छ। किनभने महिला सङ्घ भएको युवाहरूमा उहाँले जति ज्ञान अरू चाहिँ मैले देखाएको छैन, उहाँलाई फेरि धन्यवाद भन्दै अघि नै मैले अनाउन्स गरेको छ गायक पनि हुनुहुन्छ कविता रणवीर सामाजिक तपाईँ कहाँ हुनुहुन्छ कोही सक्नुभयो ल ठिक छ उहाँ कोही सक्नुभयो भने अहिले चाहिँ अब केही समय पश्चात हाम्रो नेपालबाट आउनुभएका पाहुना पनि पाला आउन आँटेको चाहिँ सिद्धि नै हामी सिद्धि नै चरण पुगेका छौँ है हतारमा गरौँ र अहिले चाहिँ म शिखर लिम्बुज्यूलाई शिखर लिम्बुज्यू त्यस पश्चात जितेन्द्र चेम्जो त्यहाँ जानु धन्यवाद। अघि अब हेर्ने कथा हेऱ्यो अब सुन्ने कथा पनि सुनियो म त खासै होइन मलाई यसो मन चाहिँ छ तर मैले कहिले यो पनि देखेको छुइनँ तर पनि यहाँ आज देखेर पत्याउनै गएर छ म भन्छु शिखर त नेपाल र भारतमा धेरै छन् नामको है म भन्छु शिखर त नेपाल र भारतमा धेरै छन् यो सुनेर सबैजना अलि अलमल्ल पर्छन् तर पनि म आज तोकेर भन्छु यो टेबल फटाएर भन्छु शिखर म होइन शिखर भनेको चुचुरो हो शिखर भनेको चुचुरो हो शिखर त बस एउटा नाम हो शिखर त बस एउटा शब्द हो म भनेको धरतीको धुलो हुँ म भनेको धरतीको धुलो हुँ सोच्दै हुनुहुन्छ होला के बोल्दैछ ऊ म भनेको धरतीको धुलो हुँ सोच्दै हुनुहुन्छ होला के बोल्दैछ ऊ सोच्दै हुनुहुन्छ होला के बोल्दैछ ऊ मलाई पनि थाहा छैन म आफ्नै खोजीमा छु सोच्दै हुनुहुन्छ होला के बोल्दैछ ऊ मलाई पनि थाहा छैन म आफ्नै खोजीमा छु मलाई केही समय दिनुहोला एकछिनलाई एक्लै हुन चाहन्छु मलाई केही समय दिनुहोला एकछिनलाई एक्लै हुन चाहन्छु आफ्नो सपना अर्थ र गन्तव्य तय भएपछि मात्र अब म फर्कन्छु मलाई केही समय दिनुहोला एकछिनलाई एक्लै हुन चाहन्छु आफ्नो सपना अर्थ र गन्तव्य तय भएपछि मात्र म फर्कन्छु अहिलेलाई बाई बाई अहिलेलाई बाई बाई चाहिएको छैन कसैको हाय हाय नबोलाउनु है शिखर भने अब मलाई नबोलाउनु है शिखर भने अब मलाई शिखर त एउटा चुचुरो हो शिखर त बस एउटा शब्द हो म त बस धरतीको धुलो हुँ जमिनमै अब जिन्दगीभर बस्न चाहन्छु शिखर त बस मेरो नाम शिखर त बस मेरो नाम थुइया गरा यो नामको कस्तो बदनाम यो नामको छैन बदनाम है तपाईँ हस् अब नेक्स्टमा चाहिँ गीतकार पनि हुनुहुन्छ जितेन्द्र च्याम्जुङ छैन साह्रै छोटो कविता भन्नुभयो तपाईँले राम्रो भन्नु वाह त्यहाँदेखि मैले यहाँ हेरेँ है त अब हामी सिद्धियौँ है अब लगभग त्यहाँदेखि अब विश्वास त्यतिखेर एकजना र बाँकी रहेछ अनि सर्वधन राई एक दुईजना बाँकी रहेछ र हाम्रो पाहुना उहाँहरू आउनु भएको छ के उहाँहरू हस् अब के गरौँ हाम्रो पाहुनाको सुनौँ सबैको ढुकढुकी आदरणीय मलाई फाइन लाग्दैन है मलाई नि शुल्क उहाँले अघि कभर गरिसक्नु भएको छ हजुर फाइन लाग्दैन मैले साँच्चै भन्छु पाहुना
नेपालको भूमि छोडेर जहाजमा बसिसकेपछि रमाइलो आँखाले आँसु टिपटिप भन्दै गरेको आँखाले दाहिनेपट्टि फल्केर हेर्नु भयो भने त्यो मेरो गाउँ थियो, उसको नाम थियो गोठाटार। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। अनि तपाईँहरूले अन्तिम पल्ट आफ्नो भूमिलाई यसरी हात हल्लाइरहँदा कुनैबाट कसैले हात हल्लाएको थियो भने त्यो हात मेरो हुनसक्छ, हुन सक्थ्यो होला, थाहा छैन। कविता भइसक्यो भयो कि भएन थाहा। कविताको कुरा गरेपछि मैले आफ्नो डायरी पल्टाएर हेरेँ, अन्तिम पल्ट कविता लेखेको मिति रहेछ मार्च 21, 2012। त्यही अन्तिम कविता मैले लेखेको, त्यही कविता सुनाउँछु। कस्तो धेरै धेरै पछि भयो, त्यसैले मलाई थाहा छैन अब यो कस्तो हुन्छ। कविताको शीर्षक अन्तिममा हुन्छ है, यो बगिरहेको पानी जस्तो, यो बगिरहेको पानी जस्तो म बनाइरहेछु मेरा सम्झनाहरूलाई, यो बगिरहेको पानी जस्तो म बनाइरहेछु मेरा सम्झनाहरूलाई, त्यस्तै आकारहीन रङ्गहीन। यो बगिरहेको पानी जस्तो म बनाइरहेछु मेरा सपनाहरूलाई, त्यस्तै आकारहीन रङ्गहीन, भेलसँगै उछिटिएका छरपष्ट मुढाहरू जस्तै, जराहरू जस्तै छिन्न भिन्न मेरा सपनाहरू। त्यसै गरी लछारिँदै जाउँ सधैँ स्थिर बगरका ढुङ्गाहरूको लाख बिल्कीमा नरोकिउन् एक निमेष भर पनि, तैरिँदै भोगाएका घेरहरूमाथि निस्सासिँदै जाउँ अत्तालिँदै जाउँ गहिरो गहिरो, त्यस्तै एउटा कुनै भुमरीमा म डुबाउन चाहन्छु मेरा एक एक सपनाका जहाजहरूलाई। म विवश बनाउनेछु मेरा सपनाहरूलाई, एक्लो अपमानित भोको अनि निराश अपरिचित थकित गलित मेरा रोगी सपनाहरू कमजोर हुनेछन्। एक्लो अपमानित भोको अनि निराश अपरिचित थकित गलित मेरा रोगी सपनाहरू कमजोर हुनेछन्, छुने छैनन् कुनै एन्टिबायोटिकले, म बानी पार्नेछु मन्द बिखको मेरा सपनाहरूलाई। जोखिममा छन् मेरा सपनाका घरहरू, जोखिममा छन् मेरा सपनाका घरहरू, कतै सुनामीको बाढी पहिरो अनि आत्मघाती विस्फोट र आक्रमणको घरबार विहीन म बनाउनेछु मेरा सपनाहरूलाई आफन्तविहीन। म शक्तिहीन बनाउनेछु मेरा सपनाहरूलाई, म निहत्था निरीह बनाउनेछु मेरा सपनाहरूलाई, अनि प्रहार गर्नेछु टुक्रा टुक्रा जीवनहरूमाथि खुरा खुकुरी र चप्पूले, हात पाउ बाँधेर लोहाको घरभित्र म झिल्को बाल्नेछु, हत्या होइन नरसंहार, हत्या होइन नरसंहार, अनि बारम्बार भन्नेछु यो हत्या होइन हो आत्महत्या, यो हत्या होइन यो आत्महत्या, सपनाहरूको सामूहिक आत्महत्या। विद्या र सपना, विद्या र कविताको शीर्षक जस्तो लाग्यो। तपाईँहरूलाई एकदम राम्रो छ, एकदम राम्रो छ। एउटा सानो उपहार, लम्बियोस झरी लम्बियोस पर्खाइ त के हो, सेकेन्ड मिनेट र घन्टा हुँदै कुनै ओसिलो सास सकिँदा सिन्दै जुनी बिगोस् त के, एउटा न्यानो रात पछिको कुनै दिन पक्कै सुक्नेछ परेलीको विरहसी, एउटा न्यानो रात पछिको कुनै बिहान पक्कै सुक्नेछ परेलीको विरहसी, तितिन्झेल तितिन्झेल न हिँड्नु एक्लै ठन्डी थामी नसक्नुको छ, चिसो मनको धुम्म आकाश मुनि सम्झनाको झरीले निथुक्क पार्दा मायाकै सिरेटोले पनि चिसो लाग्न सक्छ, सम्झनाको झरीले निथुक्क पार्दा मायाकै सिरेटोले पनि चिसो लाग्न सक्छ, फेरि भन्यो नभन्नु म बारम्बार भनिरहनेछु, म पग्लने छैन हिउँ जस्तै र विलिन हुने छैन कुनै नदीमा, म अनायस हराउने छैन यो सहरबाट, बरु मन थामेर पठाइरहनेछु जुग जुगसम्म मेरो भागको
खुल्ला आकाशबाट मायाको घाम उपहार हामी भाग्यमानी रहेछौँ है. एप त मार्मिक छ. नानी एकछिन आउँछौ. नबुझ्दा परिहाल्नु भएछ. तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँहरूको मेन्सी प्रोग्रामको एकदम राम्रो राम्रो कन्टेन्टहरू छ होइन. अब मान्छेको जिन्दगीमा के भएको हुन्छ, मान्छे हँसिलो देखिन्छ, भित्रभित्र पनि दुःखी भएको हुन्छ, थाहा हुँदैन. तपाईँले त्यो कथा ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद. र त्यसै गरी हाम्रो चाहिँ एसोर्टमा केवाइसीतिर देख्नुहुन्छ भने एसोर्ट ब्रान्च हुन्छ र हामी सबै मान्छेहरू छ. हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहन्छु है त. अब दुईजना कवि मात्रै बाँकी छन्, विश्वास तिगेर र सर्वधन राई प्रतीक्षा गर्नु. अब विश्वास तिगेरले आफ्नो सिर्जना यसरी सुरु गर्छ. यो सिर्जना चाहिँ म ब्रुनाईमा हुँदाखेरि हाम्रो विद्या म्याडमले चाहिँ 2012 सालको कविता सुनाउनु भयो. मेरो ठ्याक्कै 12 सालको रहेछ. मेरो चाहिँ 19 नोभेम्बर 2012 रहेछ. म एजुकेसन सेन्टरमा थिएँ र त्यो सेन्टरको अगाडि चाहिँ एउटा साइन पोस्ट राखिएको थियो. त्यो साइन पोस्टले जहिले तहिले एउटै कुरा देखाउने कि, अनि त्यसैलाई चाहिँ एउटा बिङ्ग बनाएर मैले एउटा कविता कोरेको छु र कविताको शीर्षक छ साइन पोस्ट. म साइन पोस्ट वर्षौँ वर्षदेखि स्थिर उभिरहेको छु. म साइन पोस्ट वर्षौँ वर्षदेखि स्थिर उभिरहेको छु. आआफ्नो गन्तव्य तय गरेर दृढ पाइलाहरू मेरो सामान्य आएर सोध्छन्. जुनियरहरू, दाई सर्वोच्च शिखर चुम्ने बाटो कुन हो? दाई सर्वोच्च शिखर चुम्ने बाटो कुन हो? र सिनियरहरू आएर भन्छन्, भाइ समुद्रको गहिराईमा डुब्ने बाटो कुन हो? समुद्रको गहिराईमा डुब्ने बाटो कुन हो? म साइन पोस्ट बाटो देखाइरहेछु उस्तै गरी. शिखरमा पुग्नेले मलाई होचो देख्लान्, गहिराईमा डुब्नेले मलाई ओभानो देख्लान्. तर म साइन पोस्ट उस्तै गरी उभिरहेको छु. यही बाटो भएर कलेज र युनिभर्सिटीसम्म पुगेका छन्. यही बाटो भएर कलेज र युनिभर्सिटीसम्म पुगेका छन्. काँध काँधमा मुकुटहरू पुगेका छन्. हरियो पर्खालबाट बाहिर पुगेका छन्. धन्य धन्य एजुकेसन सेन्टर. तर म साइन पोस्ट उस्तै गरी उभिरहेको छु. तर म साइन पोस्ट उस्तै गरी उभिरहेको छु. धन्यवाद. अब अन्तिम कवि को नाम मैले अघि नै भनिसकेको छु र यो कविता अन्तिम कविता पश्चात हामी यहाँबाट छोड्छौँ र जो जो सम्भव छ हामी पाहुनाहरूसँग चाहिँ भान्साघरतिर जान्छौँ र केही समय हामी यहाँनिर बस्छौँ र कसैको केही तपाईँहरूकोमा आएको चिनो केही यताउति छ भनेदेखि पनि यो पश्चात दिनु होला. हामी केही बेर भन्छौँ त्यहाँ दिइसक्छौँ. जो जो आइदिनु भयो यहाँलाई मेरो कतिबाट धन्यवाद. हजुरको सिर्जना छ सोध्ने छ. म विद्यार्थीसँग एउटा सानो मेरो क्युरियोसिटी छ कि यस पश्चात होइन म सोध्न सक्छु. हुन्छ यस पश्चात ल यो सेसन चाहिँ सिद्ध्याउँछौँ है त. गुड आइडिया. र यति कुरा भन्दै अब अन्तिम आफ्नो कविता सहित कार्य सेसनलाई चाहिँ इन्ड गरिदिनको निम्ति विश्व नेपाली साहित्य महासङ्घ दक्षिण पूर्वी शाखाका अध्यक्ष सर्वधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु. नमस्कार. धन्यवाद. तपाईँको सबै आजको यो कार्यक्रमको मेन मान्छे
विश्वजीलाई म छोटो मेरो कविता भयो म एक दुई शब्द भन्दै म यहाँ हजुरको यो कार्यक्रम अन्त गर्न चाहिरहेछु। सबैभन्दा पहिले चाहिँ कविता, यो धेरै कविताहरू धेरै खालको सुन्यो, बडो मजा लाग्यो र मैले भन्नु खोजेको मेरो कविता शीर्षकमा चाहिँ अलिक फरक खालको भन्दाखेरि सायद इन्ट्रेस्टिङ नै हुन्छ होला भन्ने जस्तो लाग्छ। हामी एउटा भोपोको ब्याकग्राउन्ड भएकोले गर्दा त्यसमा अङ्कित गरेको छ, त्यसैले गर्दा अब मेरो कविताको शीर्षक छ कर्णेल बाजे। कर्णेल बाजे, सुक्खा चैते हावाले होला, सुक्खा चैते हावाले होला, पट मेरोमा लागेको फर्सीको बेलो पनि ओइलिएको छ। सुक्खा चैते हावाले होला, पट मेरोमा लागेको फर्सीको बेलो पनि ओइलिएको छ। हाम्रो गाउँको पुरानो भूपू कर्णेल बाजे भन्थे उनकै बाजेको चिलिम्रे, भन्थे उनकै बाजेको चिलिम्रे, जस केलाको बायाँ पाटो समाउँदै आधी पाटे पिर्कामा घुटको तान्छन् खुइ मार्छन्। बडा भारतीय कर्णेल बाजे आफ्नो सस्तो खुइ नभुतन्न पार्छन्, हुन सके सित्तैमा कसैले लगे हुन्छ भन्छन्, पलायक पुलुक बेलोतिर आँखा लाउँछन्। बाजेको कलकलाउँदो 17 वर्ष जवानी विदेशी भूमिमा के चाहिँ गरेनन्, बाजेको कलकलाउँदो 17 वर्ष जवानी विदेशी भूमिमा के चाहिँ गरेनन्, जहाँ मृत्युको मुख आफ्नो ज्यान भुकाउँदै देखाउँदै धन्य पाखुराको दाहिने पाटोमा गोलीको चोइटाको रन्कोली, धन्य पाखुराको दाहिने पाटोको गोलीको चोइटाले अझै त्यही भूमि बेला बेला झस्काइरहन्छ। बाजे उनको दाहिने कान अझै बजिरहन्छ टिनिनिनी टिनिनिनी, खपिरहेछन् रात दिन जिन्दगी धिक्कार्छन् किन यो देशमा जन्मेको भन्दै, भन्छन् म र मेरा जस्ता जिन्दगीहरू त तिनै सदाबहारको देश हुवा त तिनै टापुहरूमा कतै जन्मेको हुने, यी शास्त्रीहरू भोग्नु पर्दै थिए भन्दै सम्झन्छन् बाजे घरिघरि। बाजेका उम्लिँदा तातो रगत, बाजेका उम्लिँदा तातो रगत पराई भूमिमा सिन्चे रित्तिए, फगत चिसा रहल पहल रगत लिएर फर्किएका, सिकुवा नै संसार भएको छ, सिकुवा नै संसार भएको छ, करेसा बारीको यात्रामा बैशाखीलाई बैशाखी नै चाहिएको छ। गाउँ नै पराय हुँदा देशले किन चिन्थ्यो, गाउँ नै पराय हुँदा देशले किन चिन्थ्यो, घरको अर्को छेउ परदेश भएको छ भन्ने बित्तिकै चट्ट संसारबाट टाढा हुन नसकिँदो रहेछ भन्दै लामो खुइ तान्दै बाजे फेरि बकैनीको बकैरोको लहरामा बोटमा निहाल्छ, अलि खसिएको चस्मा निधारतिर खेल्छ। बरा गान्धी चस्माको के दोष, बरा गान्धी चस्माको के दोष, 87 औँ वसन्तहरूको आरोह अवरोहसँग निकोबार र अन्डमान टापुहरूका वित्यासहरू बाजेका चेस्मासँग सिगौरी हाल्छन् दुखेसो पुग्छ। बरा यति मात्र कहाँ हो र बाजे, बरा यति मात्रै कहाँ हो र बाजे, उनको त्रिकोणात्मक चस्माका दर्दहरू बुढेउली हातहरूमा हातहरूका मर्महरू फेरि आज बबुरा भएका छन्। बस कर्णेल बाजेका कालखण्डहरू उकाली ओकाली उरालीका तरचढाहरूसँगै बिना हाते मालो गर्दै मर्ने भएका छन्, मर्ने भएका छन्। धन्यवाद। हजुर, अब यहाँ विभिन्न खालको कविताहरू, गीत पनि, अनि लयात्मक हाम्रो लुम्बुङका शैलीहरू हामी सुन्यौँ, धेरै खालको सुन्यौँ, त्यसले गर्दा एकदम मजा लाग्यो। यहाँ पनि त्यस्तै अनुभव भएन भन्ने म आशा गर्दछु र आजको यो यस कार्यक्रममा यहाँहरू
विषम परिस्थिति भनौँ, आज पानीमा परेको थियो, प्लस एकदम छोटो समयमा पनि यहाँहरू यत्रो आफ्नो समयलाई पनि खाती राखेर आइदिनु भयो र आजको यो कार्यक्रम सफल पारिदिनु भयो, यसको लागि म हाम्रो दक्षिण शाखाको तर्फबाट र हाम्रो समितिको तर्फबाट हाम्रो सल्लाहकारजीहरूको तर्फबाट यहाँहरू सबै सबैलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आज विशेष त मैले भन्नै पर्ने हाम्रो विश्वास भाइसँग हाम्रो कुराकानी भएको छ, छोटो समयमा उहाँहरूको चाहिँ नै सङ्गतबाट चाहिँ नै हाम्रो आजको यो कार्यक्रम चाहिँ सफल हुनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ सबैको तर्फबाट। र आज विशेष गरी हाम्रो हेर्ने कथाका सम्पूर्ण समिति समिति नभन हाम्रो टिमलाई समूहलाई चाहिँ यहाँ आएर चाहिँ हाम्रो यो एउटा साहित्य समूहसँग पनि हाम्रो एउटा जमघट गर्ने विचार लिनुभयो र आज हामी यहाँहरूसँग पनि हामीले एउटा आफ्नो कविता मार्फत या छलफल गर्ने कुराकानी गर्ने एउटा मौका दिनुभएको छ र यहाँहरूलाई पनि यहाँ आएर यसरी हामीसँग भेट गर्नु पाउँदाखेरि सायद मलाई लाग्छ नौरो अनुभव भएकै होला र यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यहाँको युके बसाइको समय आगामी दिनहरू सफल रहोस् भन्न चाहन्छौँ हामी सम्पूर्ण आजको तर्फबाट। र यति भन्दै हामी समय धेरै खन्न खोज्छौँ, अब आजको विशेष गरी यो कार्यक्रम चाहिँ विधिवत रूपमा अन्त भएको म घोषणा गर्न चाहन्छु। र अब चाहिँ विद्याजी हाम्रो कमल एकछिन आइदिनुहोस् उहाँको एउटा प्रश्न छ कि त्यहाँदेखि हामी के गर्छौँ भने तपाईँहरूको केही उहाँहरूलाई चाहिँ केही छ भनेदेखि होइन दिनुहोला होइन अनि हामी चाहिँ को को हुन्छ हामी सिधै भान्सा घरमा जान्छौँ है। अब समय कटिसकेको हुनाले तपाईँहरू अझै धेरै इन्ट्रेक्सन गर्न चाहनुहुन्छ भने प्लिज लेट्स गो टुगेदर त्यो भान्सा घर है। तर खेर जाँदैन अरे त्यो बेलामा तपाईँले हामीहरू भन्ने सायद गर्नुभएको छैन भने म तपाईँलाई त्यो देखाइदिनु सक्छु। त्यो भाले भन्ने शब्दले मलाई यस्तो धस्कायो नि, हुनसक्छ तपाईँले त्यो बिबिसीमा काम गर्दा ताकत त्यो उच्छवासहरू पोख्नु भएको थियो होला त्यो बेला, तर त्यो शब्द तपाईँबाट मैले त्यो त्यस्तो किसिमको एस्पेक्ट चाहिँ गरेको थिएँ पहिले त्यो त्यही भएर मैले तपाईँले के पहिला गरेको भने विश्व जे जस्तो किसिमको तपाईँले त्यो आरोह खोज्नुभयो नि त्यो शब्द भाले भन्ने शब्द चाहिँ अहिले सबैको जीवनमा भालेहरू कतिको महत्त्व छ र भालेको कति घाँस वाओ त्यो एउटा बिम्ब थियो त्यस टाइम बिम्बकै रूपमा लिनुभयो कि मेरो सबै तपाईँको सबै प्रश्नहरूको उत्तर त्यसै है। अहिले चाहिँ के छ भन्छ भनेर हाम्रो खोइ छैन भनेर यहाँ अलिकति उहाँहरूलाई ए केही यो यहीँ गरे कि यहीँ गरे ठिक छ। अब यो लभ लेटर चाहिँ नभनौँ तर यसो यो यसभित्र कहाँ के छ यसो के अरे गर्नु भयो त्यो मात्रै गर्नु खोजे अब लभ पनि हो रे चन्द्र आउँछौ मेरो मिसेस र हामी उहाँको चाहिँ हामी फ्यान हो त्यसले गर्दाखेरि उहाँको यो लेख एउटा नेम नाम लेख्नु यो चाहिँ भएको जस्तो भयो यो चाहिँ तपाईँ यसो उहाँलाई यसो सम्झाउन सक्छ बहिनी गएको राम्रो अस्ति नेपालमा जाँदाखेरि गर्नु सकेको छ भएन त्यसले गर्दाखेरि यसो मात्रै हुन्छ पावर ब्याङ्क लग्नुपर्ने भयो कि
केक बक्सको अनर आइसक्रिम।